आउँछ, पसिना आउँछ छालाबाट। यो त दुर्गन्धयुक्त शरीर छ, हेर्नुहोस्, फोहोरी शरीर छ। यो शरीरको पछाडि, इन्द्रियको सुखको पछाडि नलाग्नुहोस्। एउटा छोरोले बाउलाई गरेको उपदेश ध्यान दिएर सुन्नु। गोकर्ण गीता भनिन्छ जसलाई, एउटा छोरोले आफ्नो बाउलाई यस प्रकारले उपदेश गर्नुभयो, यो संसारको बन्धनलाई त्यागेर तपाईँ चट्टै छोडेर जानुहोस्, जङ्गलमा गएर ध्यान गर्नुहोस्, साधना गर्नुहोस् पिताजी, त्यहाँ तपाईँको कल्याण छ, त्यहाँ आत्माको कल्याण छ भन्नुभयो। जीवनको 4 अवस्था हुन्छ, ध्यान दिएर सुन्नुहोला। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ अनि सन्यास, यो जीवनको 4 आश्रम हुन्छ, ध्यान दिएर सुन्नुहोला। बचपनमा यसै बित्छ, पढाइ लेखाइ भन्यो, के भन्यो, कता भन्यो, समय बितेर 20, 22, 25 वर्षको हुन्छौँ, तब हाम्रो विवाह हुन्छ, विवाह बन्धनमा बाँधिन्छौँ, अनि 40, 50 वर्षको हुन्छौँ, त्यहाँभन्दा उपरान्त अब वानप्रस्थ। त्यो बिचमा धन सम्पत्ति कमाउने, विवाह गर्ने, घर सम्पत्ति वैभव जोड्ने, त्यतिखेर ध्यान दिनु है। त्यसपछि जब हामी 50बाट उँभो लाग्छौँ नि, 50बाट उँभो लागिसके पछाडि वानप्रस्थमा प्रवेश गर्छौँ अनि विचार गर्नु कि अब मेरो भक्ति गर्ने समय हो। अब बिस्तारै बिस्तारै सबै काम व्यवहार धन्दाहरूलाई बिस्तारै बिस्तारै आफ्ना छोरा नातिलाई बिसाउँदै बिसाउँदै अनि के गर्ने, आफू भजन भक्तितिर मन लगाउने। हेर्नुहोस्, जब हामी 60 वर्षबाट उता लाग्छौँ, त्यहाँपछि घरलाई पनि त्यागिदिने, शास्त्रले त्यो भन्छ। घरलाई त्यागिदिने, तीर्थमा गएर भगवानको भजन गरेर अनि यो देहलाई परमात्मामा मिलाउने भन्छ। नभए त यो जीवन त यस्तै छ प्यारे सज्जनबिन। जब पुग्यो 60, हातमा आयो लाठी, 2 गोडाले नपुगेर अर्को चाहियो साथी। जब पुग्यो 70, कुनातिर लत्तरी, आफ्नो शरीर आफैलाई भारी, कस्तो जीवन हत्तेरी। जब पुग्यो 80, मजेरीमा बसे, बाँच्न मलाई गाह्रो भयो, लेले नाति रसी। जब पुग्यो 90, हब्बे न कब्बे। हेर्नुहोस्, सबै छुट्टै छुट्टै जान्छ, त्यस कारणले भगवानको भजन गर्नुहोस् पिताजी, यसैमा कल्याण छ। हेर्नुहोस्, यसैमा आनन्द छ। दुनियाँमा सबै दुखी दुखी छन्, सुखी एउटै मात्र छ। कोही तन दुखी, कोही मन दुखी, धन बिना रहत उदास। थोड़े थोड़े सब दुखी, सुखी श्याम का दास। आज दुनियाँको चक्रवर्ती शहनशाह राजा महाराजालाई पनि सुख छैन। हेर्नुहोस्, हामी सोच्छौँ त्यो ठुलो पोस्टमा ठुलो माथि पुगिसके पछाडि त शान्ति होला, आनन्द होला भन्छौँ, तर त्यहाँ पनि आनन्द छैन। हेर्नुहोस्, ध्यान दिएर सुन्नु है त। तुलसीदासले भन्नुहुन्छ, निर्धन कै धनवान सुखी, धनवान कै सुख राजाको भारी। एक गरिब मान्छेले के सोच्छ अरे, धनी मान्छे बहुत सुखी हुन्छ होला भन्छ। धनीलाई गएर सोध्यो भने के गर्छ, धन सम्पत्ति छ, काम गर्न बिर्सेको हुन्छ, अल्छी हुन्छ, अनि अल्छी भएपछि शरीरमा रोग लाग्छ, अनि मकै भुटेर मकै भटास खाए जस्तो ट्याब्लेट र गोली सुगर र प्रेसरको इन्जेक्सन हान्छ पेटमा बिहानै बेलुकै। सुख छैन, आनन्द छैन, धन सम्पत्तिले पनि दुःख छ। त्यो धनी मान्छेलाई गएर सोध, चक्रवर्तीलाई गएर सोध्यो भने पनि चक्रवर्ती सुखी छैन। उसले भन्छ, सृष्टिकर्ता चतुर्मुखी ब्रह्म सुखी हुनुहुन्छ, त्यो ब्रह्मलाई गएर सोध्नु भने ब्रह्म पनि सुखी हुँदैन भन्नुभयो। सबैको दुखारी, सबै संसारमा दुखी नै दुखी छन्, सुखी को छ त? सुखी को छ त भन्दा जसको पासमा परमात्माको नाम रूपी धन छ, त्यो नै संसारको दुनियाँको सबैभन्दा धनी र सुखी मान्छे त्यही हो जसको पासमा परमात्माको नाम रूपी धन छ। कृष्ण कन्हैया लालको हो कि होइन? के को फिकर हेर्नुहोस्, हातमा माला छ, मस्त राम मस्तीमै आग लागि बस्तीमै भन्न आउँछ। जेसुकै होस्, सुखी हुनु छ भने, जीवनमा सुख प्राप्त गर्नु छ भने एउटा मन्त्र सिकाइदिन्छु, हजुरहरूले यही जप्नु। निज नाम भन्दा पनि महत्त्वपूर्ण मन्त्र छ, भनौँ कि नभनौँ? खोइ हजुरहरूको बोली आएन, भनौँ कि नभनौँ? कृष्ण कन्हैया लालको
जीवनमा सुखी हुनु छ भने एउटा मन्त्र सिकाइदिन्छु, आजबाट त्यो हजुरहरूले फलो गर्नु। त्यो मन्त्र के हो? जतिसुकै बित्योस्, जतिसुकै हो, जेसुकै होस्, तपाईँले के भन्ने? जतिसुकै जे भए पनि जेसुकै होस् भनेर छोडिदिनु। कृष्णका न्यायको जेसुकै होस् भनेर छोडिदिनु, सुखी तपाईँ, आनन्द। के को हल्ला आयो यहाँनिर? कृष्णका न्यायको जेसुकै होस्, हल्ला गरेर गर्नु, जेसुकै होस्, आनन्द। भजन गाएर जेसुकै होस्, नाचेर नाच्नु, हल्ला गरेर गर्नु, जेसुकै होस्। कति आनन्द, कति हेर्नुहोस्, जीवनमा आनन्द लिन पनि सिक्नुहोस्। कहिले काहीँ जहिले टेन्सन मात्र लिनु होइन, आनन्द लिन पनि सिक्नुहोस्। त्यस कारणले सन्तहरूले के भने? रसमगन भइसो क्या गावे। भक्तिमा डुबेको मान्छेलाई घरमा आगो लागोस् कि छोरा मरोस् कि छोरी मरोस् कि केही थाहा हुँदैन। हेर्नुहोस्, नरसिंह देवता एक दिन के गर्दै थिए? हातमा करताल लिएर नाच्दै गाउँदै के भन्दै थिए? विठ्ठल विठ्ठल विठ्ठला, हरि ओम विठ्ठला भन्दै केरा रागमा दर्शन दो घनश्यामनाथ मोरे अखियाँ प्यासी रे। दर्शन दो घनश्यामनाथ मोरे अखियाँ प्यासी रे। पिताजीलाई गोकर्णजीले के गर्नुभयो? सुनाउनु भयो। त ध्यान दिएर बस्नु होला, अलिकति शान्त चित्त हुनु होला। थोरै बेर अलिकति प्रसङ्ग छ। अब तब के गर्नुहुन्छ? आफूले ब्राह्मण त गएर जङ्गलमा गएर भजन गर्न थाल्नुभयो। धुन्धुली हिजो छोरीको बहिनीको छोरो लिएर आएर हुर्काकी, आज त्यही छोरोले के गर्न थाल्यो? ए दुष्ट, मलाई पैसा दे भन्न थाल्यो घरमा आएर। उन्जेल त कानका फुली, नाकका फुली फुली के झुम्का फुकालो दिए। अब नभएपछि के दिनु? यदि सम्पत्ति दिन सक्दिनँ, धन दिन सक्दिनँ भने किन जन्माइस् तँलाई भनेर अब गाली गर्न थाल्यो। आमालाई पीडा भयो। उसले विचार गरी यस्तो छोरोको पीडा सहेर बाँच्नुभन्दा त बरु कुवामा गएर हाम फाल्दा मर्छु भनेर राति गएर कुवामा हाम फाल्दा मरिचे। धुन्धुली हेर्नुहोस्। तब समय बित्दै गयो, ध्यान दिएर सुन्नु होला। त धुन्धुकारी यति महाखलो भयो। अब के गर्न थाल्यो? हिजो अस्ति त माता पिता हुनुहुन्थ्यो, उनलाई डर थियो। अब त घरमै 5-5 वटी गणिकाले राख्न थालेछ। मदिरा पान गर्न थाल्यो। ब्राह्मणको छोरो मदिरा सुरापान गर्न थाल्यो। वेश्यालाई लिएर आएर घरमा राख्न थाल्यो। अब त उसको प्रवृत्ति यस्तो दुष्ट भयो, चोरी गर्न थाल्यो, ठगी गर्न थाल्यो। एक दिन ठुलै माल सामान हात पारेर लिएर आएछ। अनि लिएर आएर भन्न थाल्यो, ए प्रिय हेर, आज कति सम्पत्ति ल्याएँ भन्यो। गणिकाहरूले विचार गरे, यो दुष्टले आज सम्पत्ति कहाँ चोरेर लिएर आयो। अब भेटायो भने पुलिसले हामीलाई पक्रेर मारिदिन्छ, जेलखानामा हालिदिन्छ। योभन्दा यसो गरौँ, ए बहिनी हो सुन, यो पापीलाई बरु मारौँ, यो सम्पत्ति बाँडौँ, हामी डाप कसौँ। विचार गरे। त 5 वटीले के गरे? धुन्धुकारीलाई खूब नसा पिलाएर लट्ठ बनाएर के गरे? कोही गोडातिर दबाउने, कोही केतिर दबाउन थाल्यो। धुन्धुकारी मिलायो। तब के गर्न थाले? बलेको अगुल्टो लिएर आएर मुखमा कोची कोची ठोसी ठोसी मारे। धुन्धुकारीलाई के गर्ने? अब कहाँ लाने त भन्दाखेरि त्यही घरभित्रै खाडल खनेर ती पुरेर ती 5 वटी गणिका भागे। कृष्णका न्यायको समय बित्दै गयो। धुन्धुकारी प्रेतको योनि धारण गर्यो। भयङ्कर भयङ्कर डरलाग्दो स्वरूप धारण गर्न थाल्यो। यता उनको भाइ गोकर्ण जो तीर्थाटनको लागि गएका थिए, यो खबर पाइसके पछाडि के गरे? उनले गयामा गएर श्राद्ध गरे, पिण्डदान गरे, तर्पण गरे। एक दिन घर आएका थिए, गाउँ आएका थिए। आउँदाखेरि घरभित्र आएको माकुराको जालै जालो छ, भित्र गएर बसे। रात परेको थियो। राति उनलाई यस्तो डरलाग्दा आवाजहरू आउन थाले। तर्सिनु भयो अनि भन्न लाग्नुभयो, तिमी को हौ भन्दाखेरि भन्न लाग्यो, अहम भ्राता तोदिस्मे धुन्धुकारी महाखल भन्नुहुन्छ। भाइ गोकर्ण, म तिम्रो भाइ हो। आज मेरो कर्मले गर्दा म प्रेत भएँ, म पिशाच भएँ। भाइ
मेरो कल्याण गर भन्न लाग्नुभयो। रुन थाले द्वन्द्वकारी। तब गोकर्णजीले के गर्नुहुन्छ त भाइको नाममा श्रीमद् भागवतको कथा सुनाउनुहुन्छ। बोलो प्राणनाथ प्यारेको। श्रीमद् भागवतको कथा लाउनुभयो। सबै श्रोताहरू आए। द्वन्द्वकारी विचारा त्यो प्रेत वायु रूप धारण गरेको कहिले कता ठोकिँदै नजिकै एउटा बाँसको झ्याङ रहेछ। त्यो बाँसमा आएर बस्यो अनि 7वटा के भन्छन् त्यसलाई, कण्ड भनौँ कि के भनौँ, आँखला 7वटा आँखला भएको त्यो बाँसमा आएर बसेछ। अनि प्रत्येक दिन श्रीमद् भागवतको कथा सुनाउँदै जाँदा पहिलो दिन पहिलो ग्रन्थि फुट्यो, दोस्रो दिन दोस्रो ग्रन्थि फुट्यो, त्यसैगरी 7 दिन एक-एकवटा ग्रन्थि फुट्दै गर्दा 7वटा ग्रन्थि फुटे। त 7औं दिनमा सुन्दर भगवानको जस्तै स्वरूप धारण गरेर धुन्धुकारीले आएर भन्न लाग्यो, हे भ्राता, हे गोकर्णजी, हजुर धन्य हुनुहुन्छ, तपाईँ भाइ मेरो कल्याण गरिदिनु भयो, धन्य भन्नुभयो। भगवान विष्णुका पार्षद आएर त्यो धुन्धुकारीलाई भगवानले विमानमा राखेर के गर्नुभयो, लैजानुभयो कृष्ण कन्हैयालालको। त अरू व्यक्तिहरूले भन्न लागे, महाराज कथा त हामीले पनि सुनेको, धुन्धुकारीलाई मात्रै विमान आयो, हामीलाई किन आएन भन्न थाले। ध्यान दिएर सुन्नु, कथामा जसले ध्यान दिएर सुनेको हुन्छ नि, पहिलो दिनदेखि अन्तिम दिनसम्म कथालाई एकदम ध्यानपूर्वक जसले सुनेको हुन्छ, त्यसलाई यो बीचबाट एउटा न एउटालाई परमात्माको झलक पाउँछ सत्तामा अनुभूति हुन्छ। कथा व्यासलाई होस्, सुन्ने श्रोतालाई होस्, भजन गाउनेलाई होस्, कसै न कसैलाई त्यो परमात्माको झलक दिखाइन्छ। तर कथा सुन्नु पर्यो, एकदम भावसँग निष्ठासँग सुन्नु पर्यो। तब गोकर्णजीले भन्नुभयो, त्यसो भए श्रोता, म अर्कोचोटि पुनः भागवतको कथा लगाउँछु, त्यतिखेर सबैजना आउनु, ध्यानपूर्वक सुन्नु, तपाईहरूको पनि कल्याण हुन्छ। पुनः गोकर्णजीले पुनः सप्ताहको यज्ञ लगाउनु भयो। यज्ञ लगाउँदा सबै श्रोताहरू आएर बस्नुभयो। बडा प्रेमपूर्वक ध्यानपूर्वक उहाँहरूले पनि श्रीमद् भागवतको कथा सुन्नुभयो। अनि सबैको लागि के भयो, विमान आयो। त विमान कसलाई आउँछ त भन्दाखेरि ध्यान दिएर सुन्नु होला, विमान त्यसलाई आउँछ। विमानको अगाडि अ थपिदिनुहोस् त के हुन्छ, अभिमान। जसले अभिमानलाई त्याग्दछ त्यसलाई परमात्माले विमान लिएर आउनुहुन्छ। आज लीलबाई माताले पनि अभिमान त्यागिदिनु हो, सद्गुरुको सेवा गर्नु हो, राज्यको सेवा गर्नु हो, कृष्णको सेवा गर्नु हो। त्यसकारणले उहाँलाई पनि सुखपाल आयो। अनि हामीले पनि यो दुनियाँको अभिमान, धन वैभव सम्पत्ति आदि आदिको अभिमानलाई त्यागौँ भने हाम्रो लागि पनि के आउँछ, विमान आउँछ। बोलो कृष्ण कन्हैयालालको। त्यस प्रकारले त यहाँ भागवतमा के प्रसङ्ग आउँछ भने, गया श्राद्ध सतेर्नापि मुक्तिर्तिं न भवति भनेको छ। गोकर्णजीले गएर गयामा 7 चोटि पिण्डदान गर्दाखेरि पनि धुन्धुकारी तरेन, तर श्रीमद् भागवतको कथाले तर्यो। पिण्ड केलाई भनिन्छ, ध्यान दिएर बुझ्नु होला। कतिपय व्यक्तिहरूले भन्छन् प्रणामीहरूले पिण्डदान गर्दैनन् भनेर। आज पिण्डको अर्थ सुनेर जानु, पिण्ड भनेको शरीर हो। वेदले के भन्छ, यत्पिण्डे तत्ब्रह्माण्डे यत्पिण्डे। जस्तो शरीर छ त्यस्तै हो संसार छ, जस्तो संसार छ त्यस्तै हो शरीर छ। त पिण्डदान भनेको वास्तवमा त्यो डल्लो बनाएर दिनुलाई पिण्डदान भनेको होइन। पिण्ड भनेको यो शरीर हो। शरीर लिएर भगवानलाई के गर्ने, अर्पण गर्ने। कृष्ण कन्हैयालालको। यो शिर लिएर परमात्माको चरणमा झुकाउनु, परमात्माको शरणागति हुनु, त्यो चाहिँ वास्तविक पिण्डदान हो। भय तर्ने भनेको के हो, भय भनेको शरीर हो। यो शरीरबाट आत्मालाई तार्नु चाहिँ भय तर्ने हो वास्तवमा। गौदान केलाई भनिन्छ, गौ भनेको इन्द्रिय हो। यो इन्द्रियहरूलाई परमात्माको चरणमा लगाउनु, कानद्वारा भगवानको कथा सुन्नु, आँखाद्वारा परमात्माको दिव्य झाँकीको दर्शन गर्नु, मन वचन वाणीले पनि कहिले पाप नचिताउनु, यो चाहिँ वास्तविक गोदान हो। कृष्ण कन्हैयालालको। यो कुरालाई हामीले बुझ्न जरुरी छ। अनि मात्रै हामीले अरूलाई उत्तर दिन सक्छौँ कि गोदान भनेको यो हो, पिण्डदान भनेको यो हो, वैतरणी भनेको यो हो। यस कारणले प्रणामीहरूले पिण्डदान गर्दैन। किन त भन्दाखेरि शास्त्र आदि भनेको छ, जबसम्म हाम्रा पितृहरूलाई हामी पिण्ड दिइरहेको छौँ, पिण्डको आश गरेर ती पितृहरू आउँदछन्। त जसले
निज नाम महामन्त्र प्राप्त गरेको छ त्यस्ता व्यक्तिहरूको संसारमा पुनर्जन्म हुँदैन। लक्ष्य कहाँको छ अनि कर्म कहाँको छ यो बुझ्न जरुरी छ हामीले। जब हामीले निज नामको यो कुञ्जी पाउँछौँ, कृष्ण प्रणामी न पुनर्भवाय, जब कृष्णको नाम हामीले पाउँछौँ भने ती व्यक्तिहरूको पुनर्जन्म हुँदैन। अनि त्यस्ता व्यक्तिहरूलाई बोलाएर किन पिण्डदान गर्ने? पिण्डदान गर्ने कस्तालाई त भन्दाखेरि जसले कृष्ण नाम पाएको छैन, कृष्ण मन्त्र सुनेको छैन, निज नाम पाएको छैन, त्यस्ता व्यक्तिहरूको लागि मात्रै हो पिण्डदान गर्ने। नभए जसले कृष्ण मन्त्र प्राप्त गरेको छ, कृष्णको नाम प्राप्त गरेको छ, त्यस्ता व्यक्तिहरूलाई पिण्डदान गरिराख्नु आवश्यक छैन। किन त भन्दाखेरि श्रीमद् भागवत प्रत्यक्ष प्रमाण छ। किनभने धुन्धुकारीलाई गयामा गएर 7 चोटि पिण्डदान गर्दाखेरि पनि गोकर्णजीले त्यो धुन्धुकारी तरेन। तर श्रीमद् भागवतको कथाले कृष्ण नामको महिमाको यो गाथा सुखदेवजीले गाउनु भएको यो श्रीमद् भागवतको कथा सुनिसके पछाडि धुन्धुकारी तरेको छ। यो भागवत योभन्दा ठुलो प्रमाणहरू केही हुन सक्दैन कृष्णका मेलाको। यो कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस प्रकारले गोकर्णजीले पनि के गर्नुभयो, कथा सुनाउनु भयो र सबैको तरण तारण भयो। र श्रीमद् भागवत सप्ताहको जुन ज्ञान जसले लगाउँछ, जसले सुन्छ उसको पनि कल्याण हुन्छ, जसले भन्छ उसको पनि अवश्य कल्याण हुन्छ। र जो भगवानको भजनमा आएर ताली बजाउँछ उसको पनि कल्याण हुन्छ, जो भगवानको भजनमा नाच्छ उसको पनि कल्याण हुन्छ र यहाँ सबैको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यिनै शब्दको साथमा नघटाइदिनु जरुरी छ। तर यिनै शब्दको साथमा सबैको जीवनमा मङ्गल होस्, आनन्द होस्। अब भोलि पूर्णाहुतिको प्रसङ्ग छ। यहाँ कतिपय व्यक्तिहरू धेरै टाढादेखि आजको रात्रि कार्यक्रममा यहाँ जागरण बस्नको लागि आउनु भएको छ। त्यसकारणले म धेरै बेर यो कथालाई लम्ब्याउँदिनँ। यो 7 दिनसम्म यो भागवतको महात्म्य कथा हामीले श्रवण गऱ्यौँ। त भागवतको महत्त्व भनेको त्यही हो। जसरी हुन्छ अन्तत्व गत्वा येन केन प्रकारेण कृष्ण भक्तिमा लगेर जोड्नु नै हो। कर्मकाण्डले पनि त्यही भन्छ, कायेन वाचा मनसेन्द्रियर्वा भन्छन्। त्यहाँनिर कायेन वाचा गरिसके पछाडि पनि अन्तिममा के भन्छन्, अच्युताय नमः अच्युताय नमः अच्युताय नमः भनेको छ। अच्युत भनेको पनि भगवान कृष्ण हो। कर्मकाण्डले लगेर पनि भगवानमा जोड्छ। यो श्रीमद् भागवतले पनि अन्तिममा लगेर कृष्णमै जोड्छ। त्यसकारणले सार तत्त्व भनेको के हो, कृष्ण नै हो। यो कुरालाई जानौँ। भागवतको महात्म्यले पनि यही ज्ञान दिएको छ। र यो रात्रिकालीन कार्यक्रममा हजुरहरूको बिचमा यो बोल्ने क्रममा कतै मेरो शब्दले हजुरहरूलाई चोट पुगेको छ भने म क्षमा माग्दै अब यो बेलुकाको यो रात्रिकालीन आजबाट भोलिबाट हुँदैन यहाँ कार्यक्रम। भोलिबाट सुन्ने हुन्छ। सबैजना घर घर गए। सद्गुरु महाराजको, प्राणनाथ प्यारेको जय भन्ने भक्तहरूको, नभन्ने भक्तहरूको, धुम्म पर्नेहरूको। काठमाडौँको चाबेल नजिक एउटा धुम्मा राई भन्ने छ, थाहा छ तपाईँहरूलाई? मेरी किस्मत को सकाने वाला को एक तू, अरे एक तू, एक तू, मेरा श्याम, मेरा श्याम, मेरा श्याम तू। ताली बजाया मेरे किस्मत को सकाने वाला, मेरी बिगड़ी बिगड़ी बनाने वाला, मेरी आंखें संभलने वाला। एक तू है, एक तू है, एक तू ही है। मेरा श्याम तू है, मेरा श्याम तू है, मेरा श्याम तू है। तेरे
तेरे सिवा पापा मैं तो किसी को न जाने दिन और रात में तो घूरते रहो मुझे अपना समझने वाला है ना मुझे गले से लगाने वाला है मुझे अपना बनाने वाला मुझे गले से लगाने वाला एक तू है एक तू है एक तू ही तो है एक तू है एक तू है एक तू ही तो जब मैं हाथ उठाए बैठूं इसको भूल के बैठेगा तेरी दया से मेरा सबका गुजारा जब भी तुम होने तुमको पुकारा मेरे दुख मेरी दुख दुखों से जो खाई नहीं होती ध्यान में सुनो दुखों से जो खाई नहीं होती तो कान्हा तेरी याद भी आई नहीं होती आई नहीं होती आई नहीं होती मेरी दुखड़े मेरे दुखड़े मिटाने वाला आनंद बरसाने वाला मेरे दुखड़े मिटाने वाला आनंद बरसाने वाला एक तू एक तू एक तू मेरी दुखड़ी मिटाने वाला एक तू है एक तू है एक तू ही तो है एक तू है एक तू है एक तू ही तो
राधे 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 ल म दुईटा नाच्ने अत्यन्तै मिठो अहिलेको भागवत युवा कथाकार भन्छु अत्यन्तै मिठो प्रवचन गर्नुहुन्छ यो एरियामा जति पनि भागवत अब लाग्छ मन्दिरमा लाग्छ हाम्रो उत्तरसन दाजु हजुर युवा हुनुहुन्छ सुभाष देवजीलाई सबैतिर निमन्त्रणा गर्ने जिम्मा हजुरको जोरदार ताली बजाउनु अत्यन्तै अत्यन्तै राम्रो हो प्यारो हाम्रो र मलाई विशेष सहयोग गर्ने हाम्रो तबलाबाट हेर्नुहोस् गुजरातमा 4-5 वर्ष ट्रेनिङ लिएर सिक्नु भएको छ अत्यन्तै मधुर अत्यन्तै मिठो अत्यन्तै सरल व्यवहारिक हाम्रो अर्जुन शर्माजीलाई जोरदार ताली बजाउनु यति हात दुख्छ तबला बजाउँदाखेरि मलाई भन्दा गाह्रो हुन्छ बरु म गाउँछु नि मेरो त बरु जति गाएँ त्यति चार्ज हुन्छ चार्ज हुँदै जान्छ कि तर यो तबलाको चार्ज हुँदैन खाना पनि यति खानुपर्छ पटक पटक खानुपर्छ म त इनर्जी आउँदैन आउँदै आउँदैन अनि त्यही भएर कलाकारहरूले अलिकति खानेको लागि भएन भने झडक्क रिस निकाल्यो त्यो गर्नु है माया गर्नु छ त्यो थाहा छ मलाई हाम्रो आमाहरूले कति मलाई खुवाउनु भएको छ यति गाह्रो छ ठोक्नुपर्छ डेङ डेङ नार हाम्रो अर्जुन शर्मा जोरदार ताली बजाउनु अत्यन्तै र मेरो प्यारो भाइ आशिष यो प्यारो बजाउनु पनि धेरै गाह्रो छ यसको लागि हेर्नुहोस् बोल्दा बोल्दा होला एकदमै अलिकति बिरामी हुन्छ हाम्रो भाइ अलिकति मोटो थियो यो धेरै ठोक्नुपर्छ इनर्जी पनि लेस हुन्छ एकदम ह्याप्पी टाइप काजु किसमिस दुध धेरै पिउनुपर्छ कि अत्यन्तै राम्रो छ अनि हाम्रो बाँसुरीबाट ज्यान हेर्नुभएको छ भने धेरै कार्यक्रममा दोहोरी साँझहरूमा अनि सारे गाउँमा रियालिटी सोमा बोल्दा बोल्दै दुध काजु किसमिस के खुवाउँदा खुवाउँदा भन्छ लुट्नुभएको छ के गर्ने जैसा के भन्छ नि ठिक छ म के भन्दा धेरै माया गर्नुहुन्छ कलाकारहरूलाई के भन्दा हाम्रो चन्द्र लामाजी हुनुहुन्छ अत्यन्तै व्यस्त कलाकार हुनुहुन्छ म रिक्वेस्ट गरेँ उहाँलाई चन्द्रजी यहाँ हाम्रो आफ्नै परिणामी सम्प्रदायको कार्यक्रम छ होइन रियालिटी सोमा मात्रै कति बजाउनु हाम्रो पनि आउनु दर्शन दिनु भनेर मैले बोलाएँ एकदम राम्रो एकदम प्यारो हुन्छ जोरदार टाइपको समाजमा अनि हजुरले मेरो प्रोजेक्ट सुन्नु भएको बेला मेरो यहीँ काठमाडौँ हो जोरपाटी हो सुजन तिम्रो सिन्हा हो अब धेरै भजनहरू धेरैले मेरो फेसबुकमा अनि युट्युबमा धेरै सुन्नुभएको छ मलाई धेरै प्रसन्न लाग्यो जस मेरो कला हजुरले हेरिदिनु भएको रहेछ पहिलोपटक आई थिङ्क म 12-13 वर्ष अगाडि आएको थिएँ तर कता आएको थाहा भएन 12-13 वर्ष अगाडि जुम्लामा कार्यक्रम जुम्लाबाट सिधै म आएको थिएँ आउँछ चितवनमै आएको थिएँ तर कुन ठाउँमा हो मलाई जिरोना होला जिरोना म आएको थिएँ र धेरै खुसी लाग्यो म हजुरहरूको समक्ष अब के भन्नु हजुरले मुस्क हाँस्नुहुन्छ हाँस्दाखेरि मेरो राज्य नै हजुर जस्तो लाग्छ क्या मलाई यति राम्रो मुस्कान छ यति राम्रो मुस्कान छ म त भन्छु राज्यको दर्शन गर्नका लागि अन्त कहीँ जानु पर्दैन सुन्दर साथीको अनुहारमा हेरौँ चेहरामा हेरौँ मुस्क हाँस्नु भन्ने मेरो राज्य यही हुन्छ त्यही भएर अत्यन्तै प्रसन्न छु म हाम्रो भान्सामा हुने हाम्रो आमाहरू मेरो राधा मेरो आमा कति मिठो आहा यही हुन्छ यति मिठो खुवाउनु भयो हामी त मायाको दिनुभयो भने कराउने कि फेरि हाम्रो बालमा कराएर भने माया गरेर हुन्छ कि अन्त हाम्रो सुन्दर साथीमा राज्य हो कि माया पनि हुन्छ प्रेम पनि हुन्छ परम नाममा झगडा गरेर त आएको हामी होइन परम नामबाट राज्यसँग झगडा गरेर आएको हामी तिमीले दर्शन नदिएर हुन्छ ल जेसुकै गर भने हामी त यहाँ माया हेर्न आएको होइन
यो माया हेर्दाखेरि अब के हेरिन्छ कोरोना हेऱ्यो भूकम्प हेऱ्यो अन्त के हेर्न बाँकी छ यो सबै माया हो तसर्थ विशेष आज हाम्रो सम्पूर्ण कलाकार टिम हाम्रो गुरुदेव हाम्रो यो सञ्चालक र सम्पूर्ण बुढोली भक्तहरूको लागि पनि सुन्दर साथीहरूलाई सकेर जोरदार ताली बजाएर सम्मान गर्दै अब म दुईटा भजन गाउँछु नचाउँछु हजुरलाई मैले भने नि मैले भजन एउटै भजन गाएर आधी घन्टा 1 घन्टा जान सक्छ त्यही भएर म धेरै गाउँदिनँ अलिकति भोलि अबदेखि कार्यक्रम छ बृहत कार्यक्रम छ म दुईटा भजन आनन्दसँग झुमाउँछु हजुरलाई नचाउँछु चिया कफी पनि आउँदैछ खानु होला अलिकति हजुर सद्गुरु महाराजको ल नाचिया हाम्रो धेरै लाई उठाउन हो साथीहरू उठो अगाडि पुरै उठो अगाडि सुन्दर साथी उठो पाले नाम्थ्यो कृष्ण तिमी आउँछौ कि भनेर दिलबाट समय छ खानेर कृष्ण बैगुनी कृष्ण बैगुनी कृष्ण तिमी आउँछौ कि भनेर कृष्ण तिमी आउँछौ कि भनेर दिलबाट समय छ खानेर कृष्ण बैगुनी कृष्ण Krishna na para pichali Krishna Vaiguni na Vaira Hori Krishna Vaiguni na Vaira Hori Vrindavan ko yogal ni dogali Vrindavan ko yogal ni dogali Mala Krishna na para pichali Krishna Vaiguni na Vaira Hori Krishna Vaiguni na Vaira Hori Hare
नगर दुमना नाच्न गाउनलाई लाज नमानो उठौँ तामा सबै उठौँ जे सिक्योस् जे पढ्न सबै उठौँ सबै उठौँ गरुडा खेल्ने रावत खेल्ने 15-20 मिनट अनि फेरि बस्ने अनि भन्न सुन्ने सबै उठौँ कति ज्ञानी ल आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन भजन गाई नाचौँ न एकछिन नाच्न गाउनलाई नाच्न गाउनलाई भजन गाउनलाई आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन भजन गाई नाचौँ न एकछिन नाच्न गाउनलाई
पर्ने हो नकारे तक सौरा से पर्ने हो कर्मा कर्मा बेलई मा करने हो कर्मा कर्मा बेलई मा करने हो नकारे तक सौरा से पर्ने हो नकारे तक सौरा से पर्ने हो तेरे काबू साथी होते ना तेरे काबू साथी होते ना रास्ता दौड़ा लाई रास्ता दौड़ा लाई आज हमरो भेट बातो दीना आज हमरो भेट बातो दीना सरकारी ना छोड़ एक्सीना रास्ता दौड़ा लाई It's
त्यो आउँछ त्यो एकछिन यो बसेर बरी गोपी निकल गयो त्यो पुरानो भन्ने हुन्न मान्न थाल्छ झर्को त्यो पुरानो भन्ने हुन्न मान्न थाल्छ झर्को तिरी मुराले त बसौ सहित सर्को तिरी मुराले त बसौ सहित सर्को पानी खोइ हाँसाइदिन्छौ पारिदिन्छौ सर्को अरे होइन भने त्यो काले कृष्णलाई सोधरा त्यो काले कृष्णलाई सोधरा त्यो काले कृष्णलाई सोधरा त्यो काले कृष्णलाई सोधरा चिन्नुने छैन जान्नुने छैन हँसेर सताउने सोधरा सबैले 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 सताउने Fantastic, wonderful, wonderful. कहा आओ ना तो छम के भजन गाएरा पानी पहाड़े अस्सी मचाए कृष्ण जी राधे काम करो पानी पहाड़े अस्सी मचाए कृष्ण जी राधे काम करो पानी पहाड़े अस्सी मचाए कृष्ण जी राधे काम करो पानी पहाड़े अस्सी मचाए कृष्ण जी राधे काम करो कृष्ण जी में अर्पण करूं भजन गाएगा कृष्ण में कृष्ण जी में अर्पण करेगा भजन गाएगा कृष्ण में प्रभु के शरण में चित्ता लाएगा प्रभु के शरण में चित्ता लाएगा बाहुन से समझो में भजन गाएगा कृष्ण जी कृष्ण संगर घूमना जाओ ना कृष्ण संगर घूमना जाओ वाली तो वृंदावन में है भाव लागे भागो लागे भागो कृष्ण संगर घूमना जाओ ना कृष्ण संगर घूमना जाओ अरे बुढ़ो लगा अरे गोपी ने क्या वाली तो वृंदावन में है भाव लागे भागो कृष्ण संगर घूमना जाओ ना कृष्ण संगर घूमना जाओ अरे गोकुला क्या बजाना गोपी ने छन बजाना घुमाई लो संगा जरा घुमाई लो संगा जरा और कृष्ण जी ही तेरी माया माया लगे हो कृष्ण ही भूली ना जाओ निकल गोपाली के ना कक्षुनी तेरे भजन सुनी सब करी ना सुनी सब करी ना ते औसुनी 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 माइलो साजा भोलि त बाई बुढ्यौली मासी आनन्दसँग अन्तिम भजन हो अन्तिम क्षण हो सबै आनन्द लिऊ ल आजको रात रमाइलो साझा आजको रात रमाइलो साझा भोलि त बाई बुढ्यौली
भोलि त बाई बाई आजको रात सबै भक्तजन सकेर नाच गाने गर्दै हो कि होइन कोही सकी पसिना निकाल्दै कोही सकी उफ्रिँदै है कसैको लुगा पुरै बिर्सकै बिर्सक्यो मेरो नि बिर्सक्यो यही त उनी भाव प्रेम भनेकै हो आजको रात नाच गाने गर्दै आजको रात सखीहरू दुई हात समय समय नाच गाने गर्दै भोलि त बाई बाई छिटो नपासी भोलि त बाई बाई छिटो नपासी आजको रात नाच गाने गर्दै आजको रात नाच गाने गर्दै भोलि त बाई बाई छिटो नपासी भोलि त बाई बाई छिटो नपासी आजको रात रमाइलो साँझ आजको रात रमाइलो Radhe Shyam Sapno Radhe Shyam Sapno